गाइस, आजको गीत लेसन चाहिँ गीतको नाम चाहिँ लपन छपन भन्ने गीतको फ्रम द मुभी कबड्डी कबड्डीको थियो गीत है। गीत एकदम रमाइलो अनि एकदम राम्रो छ। यसको तपाईँलाई आज म गिटार इन्ट्रो पार्ट फिलअप अनि स्ट्रङ प्याटर्न कस्तो हुन्छ त्यसको लेसन चाहिँ म दिन्छु है। सो गीतको स्किल चाहिँ ई माइनरमा गइरहेको छ अनि गीतको स्टार्टिङको इन्ट्रो चाहिँ यस्तो हुन्छ है। यस्तोको छ इन्ट्रो पार्ट। यो इन्ट्रो पार्टको फिलअप सेक्सन र यही वर्षमा पनि युज भइरहेको छ है। हामीलाई कसरी गर्ने म स्लोली भन्छु। ई माइनर कर्ड चाहिँ समातेर चाहिँ डाउन गर्ने, 6-5-4 मात्रै डाउन गरेर ह्यामर अन गर्ने, ओपन गरेर फोर्थ स्ट्रिङमा यसरी, अनि फेरि ब्लक, अनि फेरि फोरमै पुल अफ गर्ने बजाएर यसरी। यति मात्रै छ ई माइनरमा है। डाउन, ह्यामर अन, ब्लक, पुल अफ गर्दै गर्ने तिनचोटि यसरी, 1-2-3। अब गर्ने बित्तिकै फेरि सी मेजर र डी मेजर बजाउने, सी डी यसरी गरिदिनु। सो यस्तो हुन्छ। यसरी रिपिट गर्छ नि स्टार्टिङ इन्ट्रोमा पनि, अब वर्समा पनि यही बजाउनु पर्छ। यस्तो हुन्छ वर्स चाहिँ। यसरी गर्ने वर्ड्समा। अब जुन चाहिँ कोरस पार्ट, म कोरस पार्ट एकचोटि गरेर देखाइदिन्छु है। पर्या छैन यस्तो कुरा चाहिँ। अब कोरस पार्टमा है, यसमा एकदम राम्रो सुन्छ। स्लोली म कर्ड भन्छु है, सी मेजर बजाउने, पर्या छैन, डी मेजर कर्ड, डी माइनर कर्ड, अनि सी मेजर कर्डमा सिङ्गल स्ट्रम गरेर चाहिँ यसरी फिलअप जाने। यो चाहिँ किसको फिलअप गरिरहेको छ, एकदम राम्रो सुन्छ गिटारमा बजाउँदा पनि है। यसको नोट चाहिँ हामीलाई कसरी गर्ने, थर्ड स्ट्रिङको 3 4 स्लाइडिङ गर्ने, सेकेन्ड स्ट्रिङको 3, थर्ड स्ट्रिङको 3-2 ओपन, फोर्थ स्ट्रिङको 2 गरिदिने। यो हाले पनि एकदम राम्रो सुनिन्छ गीतमा चाहिँ। यसरी गरिदिने स्लाइडिङ 3-3-2 ओपन 2 गरिदिने। सो के गयो यसमा कोरसमा चाहिँ, फर्स्ट लाइनमा सी मेजर, डी मेजर, बी माइनर, सी मेजरमा सिङ्गल स्ट्रम अनि फिल अप यसरी गरिदिने। अब रिदम प्याटर्न चाहिँ डाउन अप लक डाउन अप लक डाउन डाउन अप लक डाउन यसरी गरिदिने है। सो यस्तो हुन्छ। पर्या छैन यसरी गर्ने। अब कोर्सको सेकेन्ड लाइनमा कर्ड अलिक चेन्जेस छ, यसमा के गर्ने, ए माइनर बजाउने, पर्या लेखा छैन, बी माइनर कर्ड, सी मेजर कर्ड, डी मेजर कर्ड, बरिलाई। सो सेकेन्ड टाइममा के गयो कोर्सको, ए माइनर, बी माइनर, सी मेजर र डी मेजर बजाउने यसरी। पर्या लेखा छैन यसरी गरिदिने। सो स्टार्टिङको वर्ड्स र कोरस पार्ट याद गऱ्यो भने चाहिँ गीत सबै सेम नै गइरहेको छ, कहीँ पनि चेन्जेस नगर्नु होला। अगर सबै सेम नै भइरहेको छ यसरी है। झन कालो भए नि मन चाहिँ काला काला पानी छ। सो देख्नु वर्ड्सको यो भयो। अब कोर्समा जस्तो मैले सिकाएको, देख्नु टाक्टो सेम नै गइरहेको छ है। स्टार्टिङमा अब हमिङ पार्ट नै अगाडि गइरहेको छ, त्यो स्टार्टिङमा सिकाएको यस्तै छ। सो देख्नु एउटै गइरहेको छ, मैले देखाएँ मात्रै दिएको है। सो यही थियो आज गिटार लेसन। एकदम राम्रो छ गीत, मजाले प्र्याक्टिस गर्नुहोस् होला। टिल देन कीप प्र्याक्टिसिङ एन्ड कीप प्लेइङ एन्ड सब्सक्राइब गर्नु एकदम नबिर्सिनु होला है।